नमस्कार मित्रहरु, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी रुमिनेन्ट स्टमक भन्ने टपिक पढ्ने छौं। यसमा हामी रुमिनेन्ट एनिमल भनेको के हो, रुमिनेसन भनेको के हो, अनि रुमिनेन्ट एनिमलको स्टमकमा कुन पार्टहरु हुन्छ त्यो पनि पढ्ने छौं। हुन त तपाईहरुले मलाई भन्नुहुन्छ होला, दाइ यो टपिक त एजी भेटको विद्यार्थीहरुले पढ्नुपर्ने टपिक हैन र, हामी मेडिकल पढ्ने विद्यार्थीलाई यसबाट प्रश्न आउँदैन होला भनेर तपाईले मलाई भन्नुहुन्छ होला। तर के छ भन्दाखेरि, हामीले पास्ट इयर क्वेशन हेऱ्यौँ भने यो टपिकबाट प्रश्नहरू सोधिरहेको छ र मिस्टेक गर्ने चान्स पनि एकदमै धेरै हुन्छ विद्यार्थीले। किन भन्दाखेरि, हामीले यो मोड्युलमा पनि पढ्दैनौँ, हामीले प्लस टूको बुकमा पनि यो रुमिनेन्ट स्टमकको बारेमा पढ्दैनौँ, र त्यही भएर चाहिँ हामीलाई यो टपिकबाट प्रश्नहरू सोध्यो भने हामीलाई गाह्रो लाग्छ कि। म आफैले पनि आइओएम 2019 इन्ट्रान्स दिएको थिएँ, त्यसमा यो टपिकबाट एउटा प्रश्न आएको थियो। प्रश्न के थियो भन्दाखेरि, द पार्ट अफ द स्टमक द्याट इज एब्सेन्ट इन द क्यामल। अब क्यामलमा चाहिँ कुन स्टमकको पार्ट एब्सेन्ट हुन्छ, अप्सन दिएको थियो, रुमेन थियो, रेटिकुलम थियो, ओमेसम थियो, एबोमेसम थियो, र मैले रेटिकुलम लगाएर मिस्टेक गरेको थिएँ। आन्सर के थियो त, ओमेसम थियो, किनकि मैले पढेकै थिइनँ, न मोड्युलहरूमा मैले भेटाएँ, न प्लस टूको बुकमा थियो, तर यो कहाँ थियो त, यो इन्डियन बुकहरूमा यसको बारेमा चर्चा गरेको रहेछ, हो त्यहाँबाट प्रश्नहरू सोधिरहेको रहेछ। सो यसपालि पनि एमएससीले यो टपिकबाट प्रश्नहरू सोध्यो भने तपाईँले मिस्टेक नगर्नु होला है त। अब हामी आज यो टपिकबारे चर्चा गर्नेछौँ। अब हेर त, रुमिनेसन र रुमिनेन्ट एनिमल भने के हो। सो रुमिनेसन भनेको चाहिँ, इट इज अ प्रोसेस अफ ब्रिङ्गिङ अप द कर्ड फ्रम स्टमक टु माउथ एन्ड रिच्युइङ इट। यो भनेको चाहिँ के हो त, हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यो कर्ड भनेको के हो, कर्ड भनेको चाहिँ पार्सली डाइजेस्टेड सलिड फुड, ओके। सो हाम्रो एनिमलले के गर्छ भन्दाखेरि, हाम्रो गाई भैँसीहरूले के गर्छ त, घाँस खान्छ, मजाले घाँस खान्छ है। सो मजाले घाँस खाएपछि के गर्छ, तिनीहरूको स्टमकमा त्यो घाँस जान्छ, र केही बेरपछि फेरि तिनीहरूले के गर्छ त, त्यो खाएको घाँसलाई फेरि तिनीहरूले मुखमा फर्काएर ल्याउँछ, फेरि खान्छ है त, ओके। फेरि मुखमा ल्याएर फेरि खान्छ, फेरि डाइजेस्ट गर्छ, फेरि अझै मुखमा ल्याएर खान्छ, ओके। सो यो प्रोसेस भनेको त रुमिनेसन, ओके। अब कर्ड भनेको के रहेछ त, कर्ड भनेको चाहिँ पार्सली डाइजेस्टेड फुड, किनकि यसमा कम्प्लिट इन्जाइमेटिक डाइजेसन भएको हुँदैन, ओके। अब त्यस्तो एनिमललाई हामीले के भन्ने त, दे आर कल्ड रुमिनेन्ट एनिमल। अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, दे आर द मल्टिग्यास्ट्रिक हर्बिभोर्स, के यो भनेको तिनीहरूको स्टमकमा एउटा मात्रै पार्ट हुँदैन, दे ह्याभ मेनी पार्ट इन द स्टमक, ओके। अब इक्जाम्पल कुरा गर्दाखेरि, काउ, बफेलो होइन, क्यामल भयो, गोट भयो, सिप, बफेलो छ कि, सो यिनीहरू के हो त, दे आर द रुमिनेन्ट एनिमल। तर हामीले यो क्यामलको कुरा गर्दाखेरि, क्यामलमा एउटा पार्ट हुँदैन, ओमेसम हुँदैन, त्यही भएर हामीले यसलाई के भन्छौँ त, वी कल्ड इट स्यूडो रुमिनेन्ट। के भन्छौँ, स्यूडो रुमिनेन्ट, किनकि यसमा चारवटा पार्ट हुँदैन। रुमिनेन्टमा के हुन्छ, चारवटा स्टमक पार्ट हुन्छ, तर यसमा एउटा पार्ट हुँदैन, तिनवटा पार्ट मात्रै हुन्छ, सो इट इज कल्ड स्यूडो रुमिनेन्ट एनिमल, ओके। अब हामी च्याम्बर अफ रुमिनेन्ट स्टमकको कुरा गर्नेछौँ। कतिवटा च्याम्बर हुन्छ त, चारवटा च्याम्बर हुन्छ है। ल भन त, पहिलो च्याम्बर कुन हो, रुमेन, अनि सेकेन्ड के हो, रेटिकुलम, थर्ड के हो, ओमेसम, फोर्थ के हो, एबोमेसम। अब रुमेनको अर्को नाम के हो त, अर्को नाम हो पन्च। पन्च किन भनेको, किनकि यो सबभन्दा ठुलो च्याम्बर हो, ठुलो च्याम्बरलाई हामीले के भन्छौँ, पन्च भन्छौँ है त, बिकज इट इज अ लार्ज च्याम्बर, ओके। अब हामीले कसरी याद गर्ने त, आर्यु पिए रूपा भनेर याद गर्ने, आर्यु भनेको रुमेन, पिए भनेको पन्च, ओके। रुमेनको अर्को नाम के हो, पन्च हो, ओके। अर्को भनेको रेटिकुलम, रेटिकुलम भनेको यसको अर्को नाम के हो त, हनी कम्ब है त, किनकि यो मौरीको घार हुन्छ नि, त्यस्तै देखिन्छ क्या, यस्तो यस्तो, अहिले हामी त्यो कुरा गर्नेछौँ है त अगाडि। ओमेसम भनेको के हो त, ओमेसमको अर्को नाम के हो, साल्टेरियम भन्छ है त, ओके। अनि एबोमेसमको अर्को नाम के हो, रेनेट, ओके। अब रेनेट किन भनेको त, किनकि यो चिज बनाउनको लागि एकदमै यसबाट एक्सट्र्याक्ट गरिन्छ इन्जाइम, ओके, रेनिन इन्जाइम, जस्तो काइमोसिन भन्ने हुन्छ इन्जाइम यो काफहरूमा होइन, त्यो इन्जाइम निकालेर के गरिन्छ, चिज बनाइन्छ के, त्यही भएर यसलाई रेनेट पनि भनिन्छ, ओके। अब यतापट्टि हामीले हेऱ्यौँ भने त, गाईले घाँस खाइरहेको छ, कहाँ गइरहेछ त, यो हेर त, ठुलो च्याम्बर छ नि, यो ठुलो च्याम्बरमा गइरहेछ, रुमेनमा, ओके। त्यहाँबाट कता गयो, त्यहाँबाट गयो, कहाँ गयो, यहाँ रेटिकुलममा गयो, रेटिकुलममा गयो, त्यहाँबाट कता गयो च्याम्बर, यो ओमेसममा गयो, ओके। ओमेसम पछि कहाँ गयो त, यो हाम्रो एबोमेसममा, फेरि हाम्रो इन्टेस्टाइनमा गयो, ओके, इन्टेस्टाइनबाट फेरि यता बाहिर, ओके। अब हेर त, अब रुमिनेन्ट स्टमकको कुरा गर्दाखेरि, यो ठुलो च्याम्बर हामीले देखिरहेछौँ, हामीले अघि नै कुरा गऱ्यौँ, ठुलो च्याम्बरको नाम के हो, अर्को नाम के हो, पन्च, ओके। सो यसलाई याद गर्नको लागि के भन्ने त, आर्युपी रूपा,
रूपाको हेर त कत्रो पेट रहेछ, हेर त यत्रो पेट छ रूपाको भनेर याद गर, ठुलो पेट छ। अब त्यसपछि अब त्यहाँबाट कता गयो त रिवेनमा आएर योमा गएर त कस्तो जाली जस्तो छ नि, मौरीको घार हुन्छ नि, सो मौरीको मह जस्तो देखिरहे नि यहाँ बिचबिचमा पाल जस्तो। सो यो भनेको रेटिकुलम, रेटिकुलम भनेको हनी कम पनि भन्छ कि, इट इज अ नेट लाइक स्ट्रक्चर है त। सो यसको अर्को नाम के हो त हनी कम। त्यहाँबाट कता गयो त ओमेसममा गएर त ओमेसम, यो छ नि ओमेसम भनेको यो यस्तो छ नि, यो भन्नाले यसमा के हुन्छ लेमेनाहरू हुन्छ कि, इट इज बुक लाइक। त्यसपछि कहाँ गयो यो एबोमेसम, हाम्रो पनि यस्तै हुन्छ नि स्टमक, यस्तो हुन्छ नि जे सेपको त्यस्तै देखिरहे नि यो पनि। सो यो भने हाम्रो के हो त, यो भनेको हाम्रो एबोमेसम, इट इज अल्सो नोन एज द रेनिट अर ट्रु स्टमक है त। अब रिमेनको कुरा गर्दाखेरि रिमेन इज अ फर्स्ट च्याम्बर, सबभन्दा पहिलो ठुलो च्याम्बर कुन त रिमेन हो, ओके। एन्ड इट इज अ साइट वेयर फर्मेन्टेसन अफ फुड अकर, ओके। फर्मेन्टेसन अफ फुड अकर, फर्मेन्टेसन भनेको के हो त, इट इज अ एन एरोबिक ब्रेकडाउन अफ द फुड पार्टिकल, ग्लुकोजको एन एरोबिक अक्सिडेसन हुनु भनेको के हो त फर्मेन्टेसन हो है त। सो फर्मेन्टेसन हुँदाखेरि हाम्रो के हुन्छ त, फर्मेन्टेसन हुँदाखेरि हाम्रो ब्याक्टेरियाहरूले गर्दाखेरि फर्मेन्टेसन हुन्छ कि, ओके। सो यो च्याम्बरमा के पाइन्छ, हाम्रो ब्याक्टेरियाहरू पाइन्छ, अनि के पाइन्छ ब्याक्टेरियामा, अनि प्रोटोजोहरू पनि पाइन्छ है। सो प्रोटोजोआ ब्याक्टेरियाहरू पाइन्छ, यिनीहरूले के गर्छ त त्यो ग्लुकोजलाई, त्यो खाएको ग्लुकोजलाई के गर्छ यिनीहरूले एनएरोबिकली फर्मेन्ट गरेर ग्यासमा कन्भर्ट गरिदिन्छ, जस्तो ग्यास भनेको चाहिँ हाम्रो मिथेन ग्यासहरूमा है त। सो मिथेन ग्यासहरूमा कन्भर्ट गरिदिन्छ, र यो च्याम्बरमा चाहिँ के हुन्छ त हाम्रो मिथेन ग्यास एकदमै पाइन्छ, ओके। सो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, यदि हाम्रो कुनै डिसअर्डर भएर यो रिमेनमा चाहिँ अस्ट्रक्सन भयो भने के हुन्छ त, एकदमै धेरै खाइदियो भने पनि हुन्छ है त, एकदमै एनिमलले धेरै खाइदियो खाना खानेकुरा भनेपछि त्यहाँ ग्यासको प्रोडक्सन एकदमै बढ्ने भयो, ओके। त्यो ग्यास एकदमै प्रोडक्सन बढेपछि के हुन्छ, त्यहाँ त्यो एनिमलको पेट एकदमै ठुलो हुन्छ कि, सोइलिङ हुन्छ, त्यसलाई के भन्छ भने ब्लटिङ। सो ब्लटिङ हुने च्याम्बर पनि कुन हो त, ब्लटिङ भनेको ग्यासको एकुमुलेसन इन द रिमेन। सो त्यो ब्लटिङ कहाँ हुन्छ त, रिमेनमा हुन्छ, ड्यु टु द फर्मेन्टेसन एकदमै ग्यास प्रोडक्सन भयो, कुन ग्यास मिथेन ग्यासहरू प्रोडक्सन भयो, किनकि त्यहाँ के हुन्छ त ब्याक्टेरिया हुन्छ, प्रोटोजुवा हुन्छ, यो ब्याक्टेरिया प्रोटोजुवाले के गर्छ त फर्मेन्टेसन गरिदिन्छ, ओके, डिकम्पोज गरिदिन्छ खानेकुरा। त्यो भएपछि त्यहाँ ग्यास निस्किन्छ, त्यो ग्यास त एकदमै एकुमुलेट भएर ठुलो पेट हुन्छ, सोइलिङ हुन्छ, त्यो कन्डिसन भनेको के हो त ब्लटिङ। सो ब्लटिङ अकर इन द रिमेन है त। अर्को भनेको के हो त, इट इज अ टेम्पोररी स्टोरेज अफ फुड, ठुलो च्याम्बर छ नि रूपा भनेको, रूपा एकदमै ठुलो च्याम्बर छ। सो त्यहाँ के हुन्छ, टेम्पोररी स्टोरेज अफ फुड हुन्छ है त। अनि अर्को भनेको देयर इज अ ब्रेकडाउन अफ सेलुलोज एनएरोबिकली, सेलुलोज डाइजेस्टिङ ब्याक्टेरियाहरू कहाँ हुन्छ त, रिमेनमा हुन्छ है, ठिक छ। सो हाम्रो रिमेनेन्ट एनिमलको सेलुलोज डाइजेसन कहाँ हुन्छ, हाम्रो कहाँ हुन्छ त रिमेनमा हुन्छ, एकदमै याद गर्नुपर्ने है त। यो सेलुलोज डाइजेसन कहाँ हुन्छ, रिमेनमा हुन्छ, तर हाम्रो नन रिमेनेन्ट हुन्छ नि अरू एनिमलमा कहाँ हुन्छ त, अरू एनिमल कहाँ हुन्छ, सिकममा हुन्छ है त, सिकममा हुन्छ, सिकम भनेको लार्ज इन्टेस्टाइनको एउटा पार्ट हो। सो यो कुरा याद गर्नु पऱ्यो। अर्को भनेको रेटिकुलम, रेटिकुलमको अर्को नाम के हो, हनी कम्ब। यता फिगरमा हेर त कस्तो छ, यो मौरीको हुन्छ नि यस्तो बनाएको घार हुन्छ महहरूको, सो त्यस्तै देखिरह नि यो रेटिकुलम, हेर त हनी कम्ब जस्तो देखिरह नि। सो यसको नाम के भनेको त हनी कम्ब भने त्यही भएर, ओके। रेटिकुलम किन भनेको, हेर त जाली जस्तो हो नेटवर्क, कस्तो छ नि जाल जस्तो। सो यसको नाम के भने रेटिकुलम या हनिकम भनेको, ओके। अनि यो भने कि हाम्रो सेकेन्ड च्याम्बर भयो, अनि सबभन्दा सानो च्याम्बर पनि के हो त रेटिकुलम है त, सबभन्दा सानो च्याम्बर रेटिकुलम। एन्ड इट इज अ साइट वेयर कर्ड फर्मेसन अकर एन्ड रिटर्न टु द माउथ फर फर्दर डाइजेसन। सो हाम्रो रेटिकुलमबाट चाहिँ हाम्रो के हुन्छ, कर्ड चाहिँ फेरि ब्याक हुनसक्छ कि, तर हाम्रो ओमेसमतिर पुग्यो भने के हुन्छ, त्यो ब्याक हुँदैन, त्यो चाहिँ हाम्रो के हुन्छ डाइजेस्टेड फुड हुन्छ कि। सो रेटिकुलम र रिमेनबाट चाहिँ खाना माथि के हुन्छ त रिमिनेसन हुनसक्छ, तर हाम्रो ओमेसम र एबोमेसममा पुग्यो खाना फेरि माथि जाँदैन, ओके। अब यसमा अर्को कुरा जान्नुपर्ने भनेको फरेन मेटेरियल लाइक मेटल्स कलेक्ट हियर। अब हेर त यस्तो पुरै छ नि यो त हनिकम जस्तो। सो यो च्याम्बरहरूमा चाहिँ होइन के हुन्छ त, त्यहाँ मेटल कुनै फरेन मेटेरियल आएको छ भनेपछि, मेटलको पार्टिकलहरू छ भनेपछि यहाँ के हुन्छ अड्किन्छ क्या, यहाँ कलेक्ट हुन्छ है त। सो यो चाहिँ के रहेछ त, यो च्याम्बरमा चाहिँ फरेन मेटेरियलहरू चाहिँ कलेक्ट हुँदो रहेछ है, त्यो पनि याद गरेँ यस च्याम्बरमा, ओके। अर्को भनेको चाहिँ हाम्रो ओमेसम, ओमेसमको अर्को नाम के हो, साल्टेरियम, ओके। अब हेर त इट इज अ थर्ड च्याम्बर एन्ड इट कन्टेन मेनी फोल्ड सो कल्ड एज बाइबल बुक। अब हेर त यो बुकहरूको फोल्ड हुन्छ नि पन्नाहरू, त्यस्तै देखिरहेको नि ल्यामिना, सो यस्तो ल्यामिना देखिरहेछ। सो इट इज अल्सो नोन एज द बाइबल बुक है त, अर पाइल्स अफ बुक, ओके।
सो यस्तो यस्तो भएको कारणले चाहिँ यसलाई के भन्छ त बाइबल बुक भन्छ है. एन्ड इट इज द साइट फर वाटर रिएब्जर्प्सन है त, यहाँबाट के भन्छ वाटर रिएब्जर्ब हुन्छ है त. बट इट इज एब्सेन्ट इन द क्यामल एन्ड डियरमा के भन्छ एब्सेन्ट हुन्छ, यो पनि याद गर है, एकदमै इम्पोर्टेन्ट छ. यो सोधेको प्रश्न हो, यो हाम्रो इन्ट्रान्समा सोधिसकेको छ है. सो विच च्याम्बर अफ स्टमक इज एब्सेन्ट इन द क्यामल एन्ड डियर, इट इज ओमेस्टम. ओके, अर्को भनेको चाहिँ यो पनि इम्पोर्टेन्ट छ, यसबाट पनि सोधिसकेको छ. एबोमेसमको अर्को नाम के हो, रेनेट हो, किनकि यसबाट चिज बनाउनको लागि यसबाट हाम्रो इन्जाइमहरू एक्सट्र्याक्ट गरिन्छ कि. सो इट इज अ ट्रु स्टमक. अनि के हो त यो, इट इज अ लास्ट च्याम्बर अफ रिमिनेन्ट स्टमक. सबभन्दा लास्ट च्याम्बर कुन हो त, लास्ट च्याम्बर भनेको हाम्रो के हो त एबोमेसम. अनि इट इज अल्सो नोन एज ट्रु स्टमक बिकज इट कन्टेन एससिएल. ओके, यसमा के हुन्छ एससिएल हुन्छ, मान्छेको पनि स्टमकमा के हुन्छ एससिएल हुन्छ. सो यो ट्रु स्टमक भयो कि. एन्ड हियर द प्रोटिन डाइजेसन अकर, ग्यास्ट्रिक सिक्रिसन अल्सो अकर एन्ड डाइजेसन कम्प्लिटेड हियर. यहाँ पुगेपछि के हुन्छ त डाइजेसन कम्प्लिट हुन्छ, यसबाट ब्याक जाँदैन है, फेरि कर्ड जाने, कर्ड माथि जाने भनेको रिमेन्डर रेटिकुलमबाट मात्रै हो. सो इट लेड इन्टु द स्मल इन्टेस्टाइन. ओके, यसमा जान्नुपर्ने भन्ने कुरा के हो त, इट इज अ ट्रु स्टमक. ओके, अनि यहाँ के हुन्छ डाइजेसन कम्प्लिट हुन्छ, अनि एसिड सिक्रिसनहरू हुन्छ, ग्यास्ट्रिक सिक्रिसनहरू हुन्छ, यो पनि जान्नु पऱ्यो है त. सो लेट्स ट्राई दिस क्वेसन है त. इन नन रिमिनेन्ट सेलुलोज डाइजेसन अकर इन, अप्सन ए रिमेन, अप्सन बी ओम एबोमेसम, अप्सन सी सिकम, अप्सन डी ओमेसम. सो हामीले अघि नै कुरा गरे, नन रिमिनेन्ट एनिमलमा चाहिँ हाम्रो सेलुलोज डाइजेसन कहाँ हुन्छ त, सिकममा हुन्छ है. सिकम भनेको लार्ज इन्टेस्टाइनको पार्ट हो. तर हाम्रो रिमिनेन्ट एनिमलमा कहाँ हुन्छ त, रिमिनेन्ट एनिमल सोधेको भयो, हाम्रो रिमेनमा चाहिँ सेलुलोज डाइजेसन हुन्छ है त. सो थ्याङ्क यू एभ्री वान, आज हामीले चाहिँ रिमिनेन्ट स्टमकको बारेमा कुरा गऱ्यौँ है. अब नेक्स्ट भिडियोमा हामी अर्को टपिक लिएर आउनेछौँ. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र इक्जामको लागि राम्रोसँग तयारी गर्नुहोला. थ्याङ्क यू.